एकदम बेस्ट साथी है, पार्टी छ भनेर बोलाए रोशन भट्टराईको आमाले सँगै केटा, अनि म पनि अब पार्टी छ भनेर साथी हो भनेर लेडिज भनेर साथी हो भनेर गएको त यार। यसको आमाले त मलाई लोकल रक्सी यार, पुरै लोकल रक्सी त पुरै खुवाएर त म माथि त पुरा बलात्कार गरे यार, बलात्कार गरे। त्यही पनि मलाई 12 वटा कन्डम लगाएको थियो, फेरि कन्डम पड्केर रोशन भट्टराई कसरी जन्म, यही पो छक्क छ यहाँ। अब हेर माछिङ्ने रोशन भट्टराई, मैले केस हाल्छु अब तेरी आमा रन्डी माथिमा केस हाल्छु माछिङ्ने। वेलकम जेपिटी मेरो भाइ, नारीको छोरा माछि केही दिन पछि तँलाई पत्ता। अरे माछिने तेरी आमा रन्डीलाई गएर सोध्न हानबहादुर भनेको, तेरी आमाले मजाले, तेरी आमालाई मजाले थाहा छ, तेरी आमालाई बजाएर त तँलाई जन्माएको त नि, गएर सोध त। मेरो बाउ खोइ, बाउको नाम थर ठेगाना सबै चाहियो, अब मेरो नागरिकता बनाउने बेला भयो भने त रोशन भट्टराई जा, मेरो नामबाट बनाइन्छ माछि रन्डीको छोरा रोशन, माछि रानीको छोरा माछि, फुइया माछि कहाँबाट कपी गरेर लिएर आएछ नाचे रिप रिप खाते अरे ती फुइया माछिने गाइने राजा। जैनमा आउँछ रन्डीको छोरा, जैनमा आएछ झन् पड्काउन मजा आउँछ माथि, तेरो छाकमा माछिने हाल्न मजा आउँछ रन्डीको छोरो माछिने। एउटा माछि रिप अरे, त्यहाँपछि रन्डीको छ, त्यो दुईवटा शब्ददेखि अरू केही लेख्न आउँछ, खोइ त लेख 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 के लेख्छ सही, रन्डीको छोरा लेखे रोसने माछिने भट्टा राडी, यही सुन्न आएको होला नि माछिने जिस्काउन, एउटा छोरी माछिको लाइफमा आएर माछिने रन्डीको छोरा माछि, यो देखा ऊ देखा अरे, यो देखा ऊ देखा माछि, तेरी आमा रन्डीको गएर पुत्ती हेर माछि, तेरी बुढीको माछिने पुत्ती माछिने, रत्नबरको माछिने, रत्नबरको माछि चोकमा ल्याएर पनि सबलाई सो गराइदिए खलेलाई माछिने, रन्डीको छोरा माछि छोरी मान्छेको लाइफमा आएर यो देखा ऊ देखा, तेरो बुढी, तेरो बुढीले त माछिने कसमेर मलाई फिदा बनाएको चाहिँ माछिने, तेरो बुढीलाई थाहा छ कहाँ लगेर हानेको थाहा छ नि, मैले ठमेल ठमेलमा त्यहाँदेखि मैले हानिनँ, हेरेर मात्रै छोडिदिएको माछि छ्या, सबै लामो लामो थियो माछिने, यसो माछि खोल्न मात्रै लगाएको माछिने सेन्टले म ढलेर, त्यहाँपछि फेरि तेरी बुढी माछि खरे काँक्रा हाल्दै थियो तेरी बुढी त माछिने, थै या माछि रोसने रन्डीको छोरो माछिने, जैन माछ रानीको छ रिप खाते अरे, अब लेख्न आउँदैन अरू बास, यो त नाम नाम मेन्सन गरेर गर्ने रन्डीको छोरा माछिने, नाम मेन्सन गर्ने आउने रोशन रानीको छोरा भट्टराई रन्डीको छोरो माछिने, नाम मेन्सन गरेर भन्छ माछिने, कसलाई भनेको माछिने, तेरो बाउलाई भन्छ रानीको छोरो माछिने, तेरो बाउ भनेको बाउ हो माछिने, बाउै बाउ हो, जोइन गर भन्छ, जोइन भन्छ तिनजना भइरहेछ, जोइन भने तिनजना चाहिँ तिनजनादेखि माथि हुँदैन है जोइन, तेरो बाउ भनेको बाउ हो रानीको छोरो माछिने, रोशन रन्डीको छोरा माछिने, म रानीको छोरा माछिने, जा बोन्द तेरी आमा रन्डीको माछिने, अरे बोन्दामा बिलेट किन्ने पैसा पठाइदिए तेरि, अब त्यो चाउरी परेको पुतीको भुत्ला सबै खुर्केर पठाइदियो भन्छ, सक्छस् भने तेल पनि लगाइदिए, तेलको पैसा पनि पठाइदिए, पठाइदिए रानी पठाइदिन्छु म माछिने, अब तेरो बाउ घर आउन लागेको छ है, आमाको मस्त एकदम चिल्लो बनाएर राखे रोशन, मेरो छोरा आमाको चाहिँ चिल्लो बनाएर राखे, चिल्लो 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 बनाएर राख, म आउँछु, म आउँदाखेरि चाहिँ चट्ट हो, गरौँ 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 गरौँ, मेरो छोराले जे भयो नि राम्रो काम गरेछ भनेर तँलाई म के ल्याइदिनु भन् त, गोटी खान्छ गोटी नै ल्याइदिन्छु म, गोटी ल्याइदिन्छु गोटी है, गोटी ल्याइदिन्छु, के खान्छस् त खोयाबिर के खान्छस्, खोयाबिर के खान्छस् भने खोयाबिर के पनि ल्याइदिन्छु रोशन, अरे अरे रा यसले के भन्दैछ, मेरो आमाको पुती चिल्लाएर खरिएर मेरो आमा जङ्गल जङ्गल कुद्न थालेकी छे, केटा आएर चिक्दा रोशन भट्टराई कस चिक्दैन क्या केटाहरू भनेको, अच्छा तेरो आमा भनेको हाम्रो आमा जस्तो हो त, अनि माछिने कहाँ छिक्छ त केटाहरू छ, कस्तो बेजी थियो, बोल तैँ बन्द स्लिपिङ ट्याबले घर आमालाई सुता न, स्लिपिङ ट्याबले घर सुताइदियो, भेले रन्डीको छोरो म्याथ सिक्ने अनपढ टाइपिङ हान्छ, बुझिस् नि बुझिस् नि, बन्द स्लिपिङ ट्याबलेट खुवाएर सुता है, सुता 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 आमालाई सुता बन्द, त्यस्तो कहाँ हामीले गर्दैन, हामी घटिया मान्छे होइन, बुझिस् नि माछिने गाइने रानीको छोरो माछिने, हिट कमेन्ट गर्छस् माछिने, अझै गर्छस् माछिने, तेरो तेरो माछिने सन्त खानदानलाई माछिने पुग्ने गाली पुग्यो होला नि होइन, अब अझै गर्छस् गाली माछिने छोरी मान्छेको लाइफमा आएर, अरे हिट कमेन्ट गर् त, अब कसले गर्छ हिट कमेन्ट, अब गर माछिने गर गर हिट कमेन्ट गरे माछिने गरे माछिने गर, मर्यो मर्यो राडीको छोरो मर्यो रन्डी, अरे राडीको छोरा अझै रिप्लेक्सेस माछिने, बाउलाई माछिने, बाउको लिङ्गमा माछिने आएर दर्शन गर माछिने, रन्डीको छोरो माछिने, बाउको लिङ्गमा आएर दर्शन गरे एकखेप दर्शन गर त माछिने, बाउले माछिने छोडिदिन्छ रन्डीको छोरो माछिने, अरे रिप अरू लेख्न आउँदैन, रन्डीको छोरा माथि कपी पेस्ट गर्छस् राडीको छोरो माछिने, कपी पेस्ट गर्छस् माछिने,
को के भो तेरी आमा मरी माछिने घरमा र माछि रिप रिप लेख्दै भन्छ सबलाई माछिने अरे माछिने रन्डीको छोरो माछिने तेरो बाउ भनेको बाउ राणीको छोरो माछिने चिन्छस् तेरो बाउलाई रन्डीको छोरो माछिने तेरो बाउलाई भेटिस होला नि त माछि अरू बेला माछिने आएर गाली गरे जस्तो सोच्छस् होला नि माछिने अरू शब्द लेख्दा रन्डीको कपी मेन्सन गर्छ माछि कपी पेस्ट नगरे राणीको छोरो माछिने फुया माछिने जयमा आउँछ सोही ओ मेरो छोरा अब मेरो समझो तिमलाई रेली मैं तुमसे प्यार करता हूँ सुन रन्डी को छोरा मैच सिक्ने खाते जसरी तैले मेरो भिडियो बनाएर अहिले सामाजिक सञ्जालमा भाइरल भएकी यी युवती को हुन् त के यी युवती बाकेका लागि गर्छौ ए छोरीहरू जय नारी हैन गाली नगर भतिजकै गाली नगर रोशनले गलु नगर अरे राडीको छोरा माथि रोशनले रन्डीको छोरा माथि फेरि रिप भन्न माथि नि तेरो आमा मरेको छ रिप लेख्न छिटो फैया माथि आमा मरिसकेको छ रोशन कहाँ मर्यो मेरो छोरो रिप लेख त खै खै लेख्थे नि त फेरि यसको आमा मरिसकेको छ रिप लेख्दै माथि मेरो रोशन मरिस रन्डीको छोरो अब लेख्छस् यहाँ आएर जेबरी टाइपिङ गर्छस् माथि नै पालै पिलो हान्छु माथि नै पालै पिलो जबसम्म जाँदैनौ जसले हिट कमेन्ट गर्छ जबसम्म जा तबसम्म हानेर बस्छु सात रात छाड दिन्छन् अरे यस कि रड्डी आमा मरि फेरि रिप लेख्यो आमाको फेरि बुढो हड्डी पडेको पुतीमा माया छिक्ने बन्सरोले हान्छु हल्ला नगर भने माया छिक्ने रिप रिप लेख्छ तेरो आमा विधवा टिसी रिप रानीको छोरोमा हान्दै गर मेरो उता मेरो क्लब हाउसबाट मेरो कल आयो क्लब हाउसमा परे जस्तो छ आज पुरा उहाँको छ नि जनवार छ ल समीक्षा ल आमा किङ राजा ठोक्दै गरेर राणीको छोरालाई केही लेख्न छैन ए रन्डीको छोरा माछिने धोती राणीको छोरा माछिने आमा बोलत गरे माछिने रन्डीको छोरा माछिने अरे बुढी बुढीको दुःखम गर्दै मेरो बाह्र इन्चको लाडो हल्छ माछिने रन्डीको छोरा माछिने रोसने राणीको छोरा माछिने भट्टा रन्डीको छोरा माछिने कामीको बच्चा रन्डीको छोरा माछिने हल्ला गर्छ राणीको छोरा माछिने नमुना रन्डीको छोरो अरे आफ्नै आमालाई माछिने बम्बईको कोठीमा लगेर माछिने सारा माछिने पन्जाबी र माथि बिहाएर चिकाएर माथि त्यही पैसाले माछिने मोबाइल किनेर आज अझ ठुलो कुरा गर्छ माछिने रन्डीको छोरो अरे आफ्नो बहिनीलाई कहाँ आफ्नो बहिनीलाई माथिने रत्नबारकमा राखेर सारा माथिने खलासीलाई चिकाएर त्यो पैसाले माथिने डाटा हालेर आएछ माथिने रोशन भट्टा हेरै माथिने आफ्नै हालेर आएछ माथिने रोशन भट्टा हेरै माथिने आफ्नै सरकारी कन्डम लगाई लगाई हाल्छ तेरो मम्मीको पुतीमा झट्का म्याथ सिक्ने 440 झट्का आन्ने भन्नु के छ हौ गाउँले यसको मम्मीको टिसीको भाइरस म्याथ एकदम एकदम ठिक छ है एकदम बबाल छ कोरोनाले लान नसकेको म्याथ सिक्ने भिक्कु कामी राणीको छोरो अन्त अरे मेरो भोइस मलाई आइरहेको छ यार छोरो माछिक्ने रोशनी कामी कलमा आइज अरे भाइ अरूलाई राम्रो बोलाउन वेलकम छ एभ्री वान वेलकम छ स्वागत छ होइन सम्पूर्णलाई स्वागत छ अरे नाउमारी आमा सिकेर फरार भएको रन्डीको छोरो रोशने म्याथ सिक्ने कामी झिम्ताङ भाइरस रन्डीको छोरो अन्तुलमा अरे म झर्छु मेरो डबल भाइस म कसको डबल भाइस आयो हेलो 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 रन्डीको छोरो बुढो मर्ने बेलाको सुटो तिरो आमाको पुती बोलिरहेछ सुन्दैनस् माया सिक्ने श्रेष्ठ तिरो आमाको पुती हान्छु रन्डीको छोरो माया सिक्ने कामी कुल्ली गरिब राणीको छोरा माछिने यल्लाको माछिने गाई नै रन्डीको छोरा अब तेरो चाकमा माएर बाह्र
अरे माचिन एउटाले एउटी केटी चिनाए।